गुड इभिनिङ। आज यो क्लास स्पेसल्ली 8, 9, 10 को लागि केमिकल रियाक्सनको बारेमा म केही भन्न गइरहेको छु। केमिकल रियाक्सन अर्थात् टु टाइप्स अफ चेन्जेसमा फिजिकल चेन्ज, भौतिक परिवर्तन जुन टेम्पोररी हुन्छ, अर्को छ केमिकल चेन्ज, केमिकल रियाक्सन। यसको मेन अब्जेक्टिभ्स चाहिँ के हो त भन्दा डेफिनिसन अफ केमिकल रियाक्सन। इट इज अ केमिकल चेन्ज विच रियली अकर्स इन नेचर। प्रकृतिमा हुने जुन परिवर्तन छ, यो स्थायी परिवर्तन, जसलाई रासायनिक प्रतिक्रिया भनिन्छ। टाइप्स, यसको टाइप्स, त्यसपछि केमिकल इक्वेसन्स र टाइप्स। केमिकल इक्वेसन्समा representation of chemical reaction by using symbols and formulae। अर्थात् एलिमेन्ट, रेडिकल र कम्पाउन्डको सिम्बल अथवा एलिमेन्ट छ भने सिम्बल, रेडिकल्स र कम्पाउन्ड भएमा फर्मुला युज गरेर हामीले चाहिँ केमिकल रियाक्सनलाई देखाउँछौँ, जसलाई भनिन्छ केमिकल इक्वेसन। टाइप्स विथ एक्जाम्पल्स। टाइप्स अफ केमिकल इक्वेसनमा यहाँ दिएको छ क्वेसन नम्बर 2 मा रियाक्टेन्ट्स, द रियाक्टिङ सब्सटेन्सेस, जसले रियाक्सन गर्छ त्यो रियाक्टेन्ट्स हो। प्रोडक्ट्स, कम्पाउन्ड्स अर सब्सटेन्सेस फर्म्ड एज अ रिजल्ट अफ केमिकल रियाक्सन। केमिकल रियाक्सन, रासायनिक प्रतिक्रियाबाट जुन नयाँ चिज बन्छ त्यसलाई भन्छ प्रोडक्ट। जस्तो फ्याक्ट्रीको प्रोडक्ट, तयारी सामानहरू। ब्यालेन्सिङ केमिकल इक्वेसन्स। Chemical equations should be balanced. It means the number of atoms of reactants and products on the left side and right hand side must be equal. नेपालीमा लेफ्ट साइडमा भएको जति पनि रियाक्टेन्ट्स छ त्यसको मा भएको एटम्सको नम्बर र राइट साइडमा भएको एटम्स अर मोलिकुलको नम्बर इक्वल हुनुपर्छ। द्याट इज कल्ड ब्यालेन्सिङ केमिकल इक्वेसन। Elements, learn the elements, symbol and valency, like H for hydrogen, C carbon, O oxygen। अब अरू सोडियम Na, त्यसै गरी पोटासियम K, गोल्ड Au, यिनीहरू पढ्ने। योभन्दा अगाडिको पनि लेखिसकेको छ। रेडिकल्स फर्मुला एन्ड भ्यालेन्सी। कम्पाउन्ड्स फर्मुला, नेपाली नेम, इङ्ग्लिस नेम एन्ड फर्मुले। क्वेसन नम्बर 1 चाहिँ सुरु गर्नुभन्दा अगाडि लर्न एलिमेन्ट्स, स्पेसल्ली एटलिस्ट 30 एलिमेन्ट्स सुड बी लर्न। म यहाँ पढेर सुनाइदिन्छु। हाइड्रोजन H1, हिलियम He0, त्यसै गरी लिथियम Li1। अब सम एलिमेन्ट्समा पोटासियम K1, गोल्ड Au13, भ्यालेन्सी यसरी पढ्ने। कम्पाउन्ड्स यु सुड लर्न radicals like sulfate SO4 2, carbonate CO3 2, bicarbonate HCO3 भनेर पढ्ने। कम्पाउन्ड्स एसिड, बेस, सल्ट, ग्लुकोज यिनीहरू पढ्ने। क्वेसन नम्बर 2, नेम 6 टाइप्स अफ केमिकल रियाक्सन्स। देयर आर जनरली 4 टाइप्स बट टोटल 6 टाइप्स हुन्छ मेनली। Question number A number, composition reaction. Just by the name, composition, addition or synthesis reaction. In नेपाली संयोजन प्रतिक्रिया। नेपालीमा कम्पोजिसन रियाक्सनमा के भनिन्छ भन्दा दुई वा दुई भन्दा बढी सब्सटेन्स मिलेर एउटा बन्छ, एउटा नयाँ चिज बन्छ भने त्यसलाई कम्पोजिसन रियाक्सन भनिन्छ। अ कम्पोजिसन रियाक्सन इज दैट इन व्हिच टू or more reactants react each other to form a new substance called the product. For example, sodium plus chlorine, sodium chloride. Decomposition reaction, just opposite. Decomposition reaction is that in which one substance breaks into 2 or more simpler substances. एउटा ठुलो चिज चाहिँ ब्रेक हुन्छ, टुक्रिएर जान्छ भने यसलाई भन्छ decomposition reaction. I will give some examples one by one. I will give example हामी दिन्छौँ।
Displacement reaction. Displace. एउटाले अर्कोलाई हटाउनु. Two types of displacement. Single displacement and double displacement. Number D. Neutralization reaction. Neutralize means cancel the properties of each other. Spoil the properties. Neutralize the properties of acid and base. It is also called acid-base reaction. Why? Acid and base neutralize each other to form new products. अर्थात् एसिडले बेसको र बेसले एसिडको प्रपर्टी नष्ट गरेर नयाँ चिज बन्छ भने यसलाई न्यूट्रलाइजेसन रिएक्सन भनिन्छ. नम्बर ई रिअरेन्जमेन्ट. रिअरेन्जमेन्ट अरेन्ज अगेन मोलिकुलहरू अगाडि पछाडि भएर बन्छ, त्यसलाई रिअरेन्जमेन्ट रिएक्सन. अर्को छ आयोनिक रिएक्सन. आयोन क्याटायन एन्ड एनायन, पोजिटिभ आयोन एन्ड नेगेटिभ आयोन मिलेर नयाँ चिज बन्छ. क्वेसन नम्बर 3 मा ब्यालेन्स द फलोइङ केमिकल इक्वेसन. इन ब्यालेन्सिङ, फर्स्ट अफ अल यु हेभ टु नो इट इज सोडियम क्लोरिन sodium chloride. It is atomic state, so it is wrong. You have to balance 2Na plus Cl2 twice NaCl. Balance of sodium 1, chlorine 1. You should know the balance. B number. This is one example of composition reaction. B, decomposition reaction. Let me give one example. Potassium chlorate KClO3 on heating breaks into potassium chloride plus oxygen. Potassium valency 1, chlorine valency 1, oxygen valency 2. Potassium chlorate on heating breaks into potassium chloride and oxygen. Now count the numbers of atoms. Our numbers of atoms गरौँ. Potassium 1 balance, chlorine 1 balance, oxygen 3, oxygen 2. What is the LCM? LCM method 6. LCM is 3 to LCM is 6. यसको लस हुन्छ 6. यसलाई ब्यालेन्स गर्ने तरिका सी मेक 6. यसलाई एलसीएम यो 6 बनाउने. हाउ टु मेक 6? 2 3 जा 6, 3 2 जा 6. ऑक्सीजन 6 इक्वल 6. ऑक्सीजन इक्वल भयो पोटासियम 2 पोटासियम 1. अब हेरौँ. पोटासियम के 2, क्लोरिन 2, ऑक्सीजन 2 into 3 6, 3 into 2 6. ब्यालेन्स भयो. अर्को यहाँ एक्जाम्पल म दिन्छु. डिस्प्लेसमेन्ट एन्ड न्युट्रलाइजेसन रिएक्सन. यहाँ म डिस्प्लेसमेन्टको एउटा एक्जाम्पल दिन्छु. जस्तो जिङ्क प्लस सल्फरिक एसिड गिव्स zinc sulfate plus hydrogen. It is called the single displacement reaction. Zinc positive, zinc displaces hydrogen from sulfuric acid and makes zinc sulfate. Hydrogen is set free. Hydrogen is set free. अब यसलाई आजको छोटो परिचयमा दिन्छु. मेन अब्जेक्टिभमा डेफिनिसन, टाइप्स, केमिकल इक्वेसन, टाइप्स विथ एक्जाम्पल्स, रिएक्टेन्ट्स, प्रोडक्ट्स, ब्यालेन्सिङ केमिकल इक्वेसन्स, एलिमेन्ट्स, लर्न सिम्बल एन्ड ब्यालेन्सी, रेडिकल्स, लर्न फर्मुली एन्ड ब्यालेन्सी, कम्पाउन्ड्स, लर्न नेपाली नेम्स. फर इक्जाम्पल खाने नुन, नेपाली खाने नुन, इङ्ग्लिस कमन सल्ट, टेबल सल्ट. यसको केमिकल फर्मुला हुन्छ सोडियम क्लोराइड. यसको केमिकल नेम सोडियम क्लोराइड, फर्मुला NaCl. त्यसै गरी ग्लुकोज भन्यो भने C6H12O6. त्यसै गरी चुन क्याल्सियम अक्साइड CaO. चुन पानी क्याल्सियम हाइड्रोक्साइड CaOH होल ट्वाइस. फर्मुला. Question number 1 learn elements, radicals and compounds from the book. Before learning
How to balance? The students are advised to read the names, formulae, symbol and valency of elements and radicals. Compounds have no valency, valence is 0, and you are advised to learn Nepali names, English equivalent and formulae. 2. Name 6 types of chemical reactions. There are 6 types of chemical reactions. रासायनिक प्रतिक्रिया 6 प्रकारको हुन्छ. A इङ्ग्लिस एन्ड नेपाली भन्छु. कम्पोजिसन रियाक्सन संयोजन प्रतिक्रिया. डिकम्पोजिसन रियाक्सन विस्थापन प्रतिक्रिया अर्थात् संयोजनको उल्टो विस्थापन. सी डिस्प्लेसमेन्ट ए पनि डिस्प्लेस गर्ने विस्थापन गर्ने. डिकम्पोजिसन संयोजनको उल्टो. डिस्प्लेसमेन्ट रियाक्सन न्यूट्रलाइजेसन रियाक्सन तटस्थ एसिड बेस रियाक्सन. इट इज अल्सो कल्ड एसिड बेस रियाक्सन. रिएरेन्जमेन्ट र आयोनिक इक्वेसन. I have given 3 examples just for first day. Part 1. Balance the following chemical equation. Sodium plus chlorine, sodium chloride. In the examination, yes, sodium plus chlorine, sodium chloride. भनेको हुन्छ विद्यार्थीहरूले यसलाई सिम्बलमा लेख्ने अनि ब्यालेन्स गर्ने. Change the following odd equations into symbolic equations. Then only you balance. Like Na plus Cl, NaCl. Wrong. 2Na plus Cl2, 2NaCl. Because it is the diatomic gas. Diatomic gas भनेको फ्लोरिन F2, क्लोरिन Cl2, आयोडिन I2, ब्रोमिन Br2, हाइड्रोजन H2, नाइट्रोजन N2, अक्सिजन O2 हुन्छ. त्यसैले यो डाइएटमिक ग्यास क्लोरिन Cl2, फ्लोरिन F2, हाइड्रोजन H2, नाइट्रोजन N2 यसरी ब्यालेन्स गर्ने. बी पोटासियम क्लोरेट अन हिटिङ गिभ्स पोटासियम क्लोराइड एन्ड अक्सिजन. यो टाइप हुन्छ डिकम्पोजिसन रियाक्सन. यसको ब्यालेन्स गर्दा 3 2 एलसिएम 6. 2 into 3 6. 3 into 2 6. पोटासियम क्लोरिन 2 2. यता अलरेडी ब्यालेन्स जिङ्क जस्ताका टुक्राहरू राखिएको हुन्छ थिसल तल. अनि यसमा सल्फरिक एसिड थिसल फनेलबाट थोरै खन्याउने बन्छ जिङ्क सल्फेट प्लस हाइड्रोजन ग्यास भन्ने हुन्छ. दिस मच फर टुडे एन्ड नेक्स्ट टाइम सम मोर. अर्को दिन योभन्दा अरू बढी पढिन्छ. आजलाई यति नै. दिस मच फर टुडे.